एसईको नतिजा साउनको 25 भित्र सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। कक्षा 12 को परीक्षा केन्द्रमा स्वास्थ्य कर्मी राख्न निर्देशन। COVID-19 को संक्रमण बढ्दा भौतिक उपस्थितिमा पढाई अझै पनि अनिश्चित। गएको 24 घण्टामा नेपालमा थप 3840 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 33 जनाको मृत्यु। प्रधानमन्त्री शेरबहादुर देउवालाई चिनिया समकक्ष ली खछ्याङको बधाई सन्देश। सत्ता गठबन्धनको बैठक, मन्त्रालय बाँडफाँडको जिम्मा शीर्ष नेतालाई। नेतृत्व बारे माधव नेपालको 3 प्रस्ताव, के छ त माधव नेपालको प्रस्ताव, यसको बारेमा पूरै जानकारी। माधव नेपाललाई 22 सांसदले दिए सुझाव, अलमलमा नबसौं वारको पार गरौं भन्दै माधव कुमार नेपाललाई 22 सांसदले दिए सुझाव। एमालेको सदस्यता लिएको छैन, कारवाही फिर्ता गरी पाऊ भन्दै पूर्व माओवादी केन्द्रका नेता टोप बहादुर रायमाझीको भनाई। नेपाली कंग्रेसको क्रियाशील सदस्यताको बाँकी विवाद टुङ्ग्याउन क्रियाशील छानबिन समितिलाई 24 घण्टाको समय थप। तटस्थ बसेका रेशम चौधरी जसपाको पक्षमा खुले। गण्डकी प्रदेशका निष्कासित सांसद कृष्ण थापालाई पुनर्वहाली गर्न सर्वोच्चद्वारा अस्वीकार। गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका प्रमुखले लिए शपथ। हतियार देखाई सुन पसल लुट्न खोजेको आरोपमा मोरङमा 6 जना पक्राउ। बेगनासतालमा आन्तरिक पर्यटक बन्न थाले, व्यवसायमा कोरोनाको त्रास भने कायमै। हिमाली जिल्लाका अधिकांश विद्यार्थीले पाएनन् अझै पनि पाठ्य पुस्तक। कक्षा 4, 7 र 9 को नयाँ पाठ्यक्रमको परीक्षण सुरु। नेप्से परिसूचक हालसम्मकै उच्च, कारोबार रकम भने घट्यो। जीवन विकास लघु वित्तको आइपिओ नेप्सेमा सूचीकृत। अस्ट्रेलियाको सिडनीमा 1 महिना थपियो लकडाउन। अमेरिकाका 1 कोरोना संक्रमण 203 दिन पछि अस्पतालबाट डिस्चार्ज भई। र टोकियो ओलम्पिकबाट गौरीका बाहिरिन, आफ्नै कीर्तिमानमा भने सुधार। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे सदाको झैं आज पनि उपस्थित भइसकेको छु आजका महत्त्वपूर्ण समाचारहरू लिएर। दर्शक महानुभाव हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला, आज पहिलोचोटि हो फर्स्ट टाइम लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभव आजका मुख्य समाचार सुरु गरौँ एसईको नतिजा साउनको 25 भित्र आउने प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्ड सानोठिमीले माध्यमिक शिक्षा परीक्षा एसईको आन्तरिक मूल्याङ्कनको नतिजा साउन 25 गतेभित्र सार्वजनिक गर्ने भएको छ। साउन 25 गतेभित्रमा 2077 को एसई नतिजा सार्वजनिक गर्ने गरी अहिले तीव्र रूपमा काम भइरहेको परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक रुद्र अधिकारीले जानकारी दिनुभयो। सबै जिल्लाबाट विद्यार्थीको मूल्याङ्कन नतिजा आएर इन्ट्री सकेर नम्बर रुजु गर्ने काम भइरहेको बताउँदै उहाँले कुनै प्राविधिक कठिनाई नआए आगामी शुक्रबारभित्र विद्यार्थी को नतिजा रुजु गरिसक्ने र त्यसको 1 साताभित्रमा नतिजा सार्वजनिक गर्ने उहाँले बताउनुभयो। कार्यालयका अनुसार 2077 सालको एसई परीक्षाका लागि 5,17,000 विद्यार्थीले रजिस्ट्रेसन फारम भरेका थिए। दोस्रो लहरको COVID-19 संक्रमण बढ्दै गएपछि गरिएको निषेधाज्ञाका कारण गत वैशाख 27 गते एसई परीक्षा स्थगित भएको थियो। गत जेठ 13 भौतिक रूपमा एसई परीक्षा सञ्चालन गर्ने गरी बोर्डले तालिका सार्वजनिक गरे पनि कोविडकै कारण परीक्षा हुन नसकेपछि जेठको 17 बसेको मन्त्री परिषद बैठकले आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशित गर्ने निर्णय गरेको थियो। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले कक्षा 12 को प्रत्येक परीक्षा केन्द्रमा स्वास्थ्य कर्मी राख्न सरकारलाई निर्देशन दिएको छ। साउनको 31 गतेदेखि सुरु हुने कक्षा 12 को परीक्षाका सन्दर्भमा शिक्षा मन्त्रालयका अधिकारीहरूसँग समितिले बुधबार छलफल गरेको थियो। समिति सभापति जयपुरी घरतीले कोरोना संक्रमणलाई ध्यानमा राखेर सबै परीक्षा केन्द्रमा स्वास्थ्य मापदण्ड अपनाउन र स्वास्थ्य कर्मी राख्न निर्देशन दिएको बताउनुभयो। शिक्षा तथा स्वास्थ्य समितिले परीक्षा दिनु अघि कोरोना परीक्षण गर्ने र कोरोना संक्रमण भई परीक्षा दिन नसक्ने भए दोस्रो चरणमा दिन पाउने व्यवस्था मिलाउन समेत सरकारलाई निर्देशन दिएको छ। देशभर विद्यालय बन्द भएको 3 महिना पुगिसकेको छ। कोरोना महामारीको दोस्रो लहर आएपछि सरकारले 13 वैशाखदेखि विद्यालयहरू बन्द गराएको थियो। वैशाख 28 उच्च बिन्दुमा पुगेको दोस्रो लहरको संक्रमण क्रमशः कम भएपछि विभिन्न तहका परीक्षाहरू सञ्चालन भए तर शैक्षिक संस्थामा भौतिक उपस्थितिमा पठन पाठन भने भएको छैन। तर पछिल्ला दिनमा दैनिक संक्रमितको संख्या उकालो लागेको छ र मङ्गलबार झण्डै 4,000 पुगेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार कोरोना संक्रमणबाट हालसम्म
सम्म 19 वर्षसम्मका 91 बालबालिकाको मृत्यु भइसकेको छ। दैनिक 10% भन्दा बढी बालबालिकामा कोभिड-19 को संक्रमण देखिन गएको छ। संक्रमणको दरले लामो समय घरमै थुनिएका बालबालिकामा मानसिक असर पर्न सक्ने बारे अभिभावकहरू चिन्तित छन्। साथी सँगसँग खेल्ने, रमाउने, सिक्ने, पढ्ने लगायतका गतिविधि हुने मुख्य थलो विद्यालय कहिले खुल्छ टुङ्गो छैन। तर जनस्वास्थ्य विज्ञले भने संक्रमणको जोखिम कायमै रहेकाले भौतिक रूपमा विद्यालय खोल्न हतार गर्न नहुने बताएका छन्। संक्रमण बढ्दा भौतिक उपस्थितिमा पढाई अझै अनिश्चित, प्रेम लामाले अनलाइन खबरमा यो समाचार लेख्नु भएको छ। गएको 24 घण्टामा नेपालमा 3,840 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,886 पिसिआर परीक्षण गर्दा 2,634 र 4,922 एन्टिजेन परीक्षणमा 1,206 जना गरी 3,840 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 859 जना कोरोना संक्रमित थपिएका छन्, जसमा काठमाडौँ जिल्लामा 559, ललितपुरमा 206 र भक्तपुरमा 94 जना संक्रमित भेटिएका छन्। गएको 24 घण्टामा 1,993 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै 33 जनाको मृत्यु भएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 29,444 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई चिनिया समकक्ष ली खछ्याङले बधाई तथा शुभकामना दिनुभएको छ। काठमाडौँ स्थित चिनिया दूतावासले बुधबार विज्ञप्ति जारी गर्दै सो कुराको जानकारी दिएको छ। चिनिया प्रधानमन्त्री ली खछ्याङले प्रधानमन्त्री देउवाला बधाई सन्देश पठाउनु भएको छ। राजदूत हौ याङचीले लेख्नु भएको छ, सन्देशमा प्रधानमन्त्री ली खछ्याङले प्रधानमन्त्री देउवाको कार्यकालमा दुई मुलुक बीचको रणनीतिक साझेदारीले नयाँ उचाइ प्राप्त गर्ने विश्वास व्यक्त गर्नुभएको छ। साथै उहाँसँग मिलेर काम गर्न चिन इच्छुक रहेको समेत बताउनु भएको छ भनेर लेख्नु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकले मन्त्रालय बाँडफाँडको जिम्मा शीर्ष नेताहरूलाई दिएको छ। एमालेको माधव कुमार नेपाल पक्ष समेत सहभागी बैठकले मन्त्रालय टुङ्ग्याउने जिम्मा शीर्ष नेतालाई दिने निर्णय गरेको हो। बैठकले सरकारको न्यूनतम साझा कार्यक्रम चाँडो टुङ्गो लगाउन कङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको कार्यदललाई निर्देशन समेत दिएको छ। मन्त्री परिषदलाई पूर्णता दिन र सरकारको न्यूनतम साझा कार्यक्रम बारे छलफल गर्न बैठक बसेको थियो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा सहित कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री पूर्णबहादुर खड्का र कृष्ण प्रसाद सेटौला तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेता नारायणकाजी श्रेष्ठ सहभागी रहनु भएको थियो। जसपाबाट अध्यक्ष उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई, अशोक राई तथा जनमोर्चाबाट अध्यक्ष चित्रबहादुर केसी र दुर्गा पौडेल सहभागी रहनु भएको थियो। सत्ता गठबन्धनको बैठकमा एमालेको माधव नेपाल समूहको प्रतिनिधित्व डाक्टर विजय पौडेलले गर्नुभएको थियो। कङ्ग्रेस सभापति देउवा गत असार 29 गते प्रधानमन्त्री नियुक्त भए पनि हालसम्म मन्त्री परिषदलाई पूर्णता दिन सक्नु भएको छैन। हाल सरकारमा कङ्ग्रेस र माओवादीका 2-2 जना मन्त्री र 1 जना राज्यमन्त्री रहनु भएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकताका लागि विश्वासको वातावरण अझै बनि नसकेको बताउनु भएको छ। पार्टी आफू पार्टी एकताको पक्षमा रहेको तर अध्यक्ष केपी शर्मा ओलीले सङ्कटमा परेपछि एकताको हतारो गर्ने तर फेरि अपमानयुक्त अभिव्यक्ति दिन नरोक्ने गरेको नेता नेपालले बताउनु भएको छ। आफू निकट नेताहरू नेता नेपालले अध्यक्ष ओलीको आम माफी दिने अभिव्यक्ति जिब्रो चिप्लिएर मात्रै नआएको बताउनु भयो। आम माफी जिब्रो चिप्लिएर निस्किएको होइन, त्यहाँ अहङ्कार झल्कन्छ, नेता नेपालको निष्कर्ष छ। आफू एकताको विपक्षमा नरहेको तर पार्टीमा सबैले सम्मानको अनुभूति गर्ने वातावरण हुनुपर्ने उहाँको भनाइ रहेको छ। त्यसो त नेतृत्वबारे माधव कुमार नेपालले 3 प्रस्ताव गर्नुभएको छ। पहिलोमा 2 अध्यक्ष केपी शर्मा ओली र झलनाथ खनाललाई उहाँले प्रस्ताव गर्नुभएको छ। दोस्रो प्रस्ताव उहाँले अध्यक्ष केपी शर्मा ओली, झलनाथ खनाल र वामदेव गौतमको अध्यक्ष मण्डल बनाउने प्रस्ताव गर्नुभएको छ। तेस्रोमा केपी ओली र माधव नेपालले पदीय जिम्मेवारीबाट बिदा लिने पनि उहाँले प्रस्ताव गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाललाई उहाँ पक्षीय सांसदहरूले धेरै अलमलमा नबस्न सुझाव दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएका 22 सांसदहरूसँग बुधबार नेता नेपालले छलफल गर्नुभएको थियो। त्यसक्रममा सांसदहरूले अब धेरै अलमलमा बस्न नहुने सुझाव दिएका छन्। वारपार गरौँ, धेरै अलमल गरेर हुँदैन भन्ने हाम्रो कुरा हो, सांसद पार्वती बिसुङखेले भन्नुभएको छ। पार्टी एकता गरे पनि र नगरे पनि चाँडो टुङ्ग्याउन सुझाव दिएको उहाँले बताउनुभयो। सकेसम्म पार्टी एकतालाई प्राथमिक
प्राथमिकतामा राख्न सुझाव दिएको अर्का सांसद भवानी खापुङले बताउनुभयो। पार्टी एकता हुन्छ वा हुन्न भन्ने कुरा अध्यक्ष केपी शर्मा ओलीमै भर पर्छ, तर एकता अगाडि हाम्रो शर्त पूरा हुनुपर्छ भन्नेमा एकमत भयौं, उहाँको भनाइ छ। सांसदहरूको सुझाव सुनेपछि नेता नेपालले भने अरू नेताहरूसँग पनि कुरा गरेर निर्णय लिने बताउनुभयो। केन्द्रीय कमिटीमा पनि यसबारे छलफल हुन्छ, सबैको सुझाव सुनिरहेको छु, नेता नेपालले भन्नुभयो। सहभागी सांसदहरूका अनुसार माधव नेपालले एकता वा विभाजनबारे ठोस कुरा केही पनि राख्नु भएन, छलफल चलिरहेको छ, तपाईँहरूको सुझाव मानेरै अगाडि बढ्छु भन्नुभएको छ सांसद खापुङले भन्नुभयो। नेता नेपालले आफू निकट स्थायी कमिटी, जनसङ्गठन, सांसद सहित नेताहरू अलग अलग छलफल गरिरहेको बताइएको छ। नेकपा माओवादी केन्द्रबाट निष्कासनमा पर्नुभएका नेता टोपबहादुर रायमाझीले आफूहरूले पार्टी नछोडेको भन्दै सांसद पदमा पुनर्वहाली माग गर्दै रिट लिएर सर्वोच्च अदालत पुग्नु भएको छ। 2077 पुसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि सरकारमा सहभागी हुनुभएका रायमाझीलाई नेकपा माओवादी केन्द्रले निष्कासन गरेपछि सांसद पदबाट पदमुक्त हुनुभएको थियो। तर सांसद पद गुमाएको करिब 3 महिनापछि सर्वोच्च अदालत पुग्नुभएका उहाँले आफूले नेकपा माओवादी केन्द्र नछाडेको जिकिर गर्नुभयो। नेकपा एमाले र माओवादी केन्द्र अलग अलग भएपछि रायमाझी सहितका नेताहरूले आफूहरू माओवादीमा नफर्कने बताएका थिए। उनीहरूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको केन्द्रीय कमिटीमा मनोनित समेत गर्नुभएको थियो, तर नेता रायमाझीले आफू एमालेको केन्द्रीय कार्य समितिमा नरहेको बताउनुभयो। उहाँले आफूले दल परिवर्तन नगरेको जिकिर गर्दै माओवादी केन्द्रले झुटो आरोप लगाएर कारवाही गरेको दावी गर्नुभयो। उहाँले आफूलाई सफाईको मौका नदी कारवाही गरिएको भन्दै सांसद पदमा पुनर्वहाली र पार्टी सदस्य कायम राख्न माग गर्नु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कङ्ग्रेसले क्रियाशील सदस्यताका बाँकी विवाद टुङ्गो लगाउने जिम्मा क्रियाशील सदस्यता छानबिन समितिलाई नै दिएको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा निलकण्ठमा बसेको कङ्ग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बुधबार बसेको बैठकले छानबिन समितिलाई 24 घण्टा समय दिएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। रमेश लेखक नेतृत्वको छानबिन समितिले मङ्गलबार पार्टी सभापति देउवालाई बुझाएको प्रतिवेदनमा 15-16 निर्वाचन क्षेत्र नटुङ्गिएको उहाँले बताउनुभयो। प्रवक्ता शर्माका अनुसार समितिले 24 घण्टा गृह कार्य गरेर आज फेरि पार्टीको बैठकमा छलफल हुने बताइएको छ। क्रियाशील सदस्यता छानबिन नटुङ्गिएका कारण कङ्ग्रेसको महाधिवेशन कार्यतालिका प्रभावित भइसकेको छ। साउन 12 गतेका लागि तय भएको वडा तहको अधिवेशन स्थगित भइसकेको छ भने 16 साउनमा तोकिएको 753 गाउँ तथा नगर अधिवेशन पनि नहुने निश्चित भएको छ। जनता समाजवादी पार्टी जसपाको आधिकारिकता विवाद समाधानका लागि निर्वाचन आयोगले गरेको शनाखतमा तटस्थ बस्नुभएका रेशम चौधरी जसपाको पक्षमा खोल्नु भएको छ। दिल्ली बजार कारागारमा रहनुभएका चौधरीले केन्द्रीय कार्यकारिणी बैठक चलिरहेका बेला फोन मार्फत आफू जसपाको आधिकारिक पक्षमा रहेको बताएको पार्टी प्रचार विभाग प्रमुख डम्बर खतिवडाले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभयो। माननीय रेशम चौधरीले फोन मार्फत व्यक्त गर्नुभएको इच्छा र तुलसीलाल स्मृति भवनमा जारी जसपा बैठकको अनुमोदन मुताबिक चौधरी जसपा आधिकारिक पार्टीमा र पार्टी केन्द्रीय कार्यकारिणी समिति सदस्य कायमै रहनु भएको प्रष्ट गर्न चाहन्छु, खतिवडाले लेख्नु भएको छ। जसपा आधिकारिकता विवादमा निर्वाचन आयोगले बहुमत पक्ष छुट्याउन 51 सदस्यीय केन्द्रीय कार्यकारिणी समितिका सदस्यलाई सोमबार बोलाएको थियो। सोमबार दिल्ली बजार कारागारबाट प्रहरीको गाडीमा राखेर निर्वाचन आयोग लगिएका चौधरीले आफूले जसपा विवादमा दुवै पक्षमा मत नदी तटस्थ बसेको जिकिर गर्नुभएको थियो। सर्वोच्च अदालतले गण्डकी प्रदेशसभा सदस्यबाट पदमुक्त हुनुभएका कृष्ण थापालाई पुनर्वहाली गर्न अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। बुधबार न्यायाधीश ईश्वर प्रसाद खतिवडा र मनोज कुमार शर्माले थापालाई पदमुक्त गर्ने निर्णय कार्यान्वयन रोक्न अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। निवेदक थापालाई सुनवाईको मौका समेत प्रदान गरी राजनैतिक दल सम्बन्धी ऐन 2073 दफा 28, 32 र 34 समेतका दल त्याग सम्बन्धी कानुनी प्रावधानका आधारमा प्रदेशसभा सदस्य पदबाट हटाएको देखिएको र निवेदकले उठाउनुभएका अन्य कानुनी प्रश्नहरूको पूर्ण सुनवाईको अवस्थामा नै गर्नु मनासै हुने प्रकृतिको देखिएको हुँदा अहिले अन्तरिम आदेश जारी गर्नु परेन आदेशमा भनिएको छ। गण्डकी प्रदेशमा नयाँ सरकार गठनका क्रममा पार्टी निर्णय अनुसार नेपाली कङ्ग्रेस नेतृत्वको गठबन्धनलाई साथ दिन अस्वीकार गरेपछि थापालाई उहाँको दल राष्ट्रिय जनमोर्चाले निष्कासन गरेको थियो। दलको निष्कासनमा परेपछि उहाँले प्रदेशसभा सदस्य पद गुमाउनु भएको छ। त्यसविरुद्ध दिएको रिटमा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका नवनियुक्त प्रदेश प्रमुखले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा गण्डकी प्रदेशका प्रदेश प्रमुख पृथ्वीमान सिंह गुरुङ र लुम्बिनी प्रदेशका प्रमुख अमिक शेरचनले राष्ट्रपति विद्यादेवी भण्डारीबाट
पद तथा गोपनीयताको शपथ लिनुभएको हो। शपथ समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा र मन्त्रीहरू सहभागी रहनु भएको थियो। मोरङको सुन्दर हरैचा नगरपालिका स्थित एक सुनचाँदी पसलमा हतियार देखाई लुटपाट गर्न खोजेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। सुन्दर हरैचा नगरपालिका 10 त्रिवेणी चोकका खगेन्द्र थापाको शिव पञ्चायत ज्वेलर्समा हतियार देखाई लुटपाट गर्न खोजेको अभियोगमा सुनसरीको इटहरी उपमहानगरपालिका 20 तरहरा डेरागरी बस्नेहरू शङ्खुवासभा सभापोखरी गाउँपालिका 4 घर भएका 39 वर्षीय प्रकाश भन्ने चन्द्रबहादुर राई, शङ्खुवासभा 12 विसे गाउँपालिका 6 घर भएका 30 वर्षीय चिरञ्जीवी राई र भोजपुर पौवादुम्मा गाउँपालिका 3 घर भएका 30 वर्षीय नगेन्द्र राई रहेका छन्। यसै गरी सुनसरीगढी गाउँपालिका 1 का 45 वर्षीय डायमन्ड भन्ने प्रमोद चौधरी, मोरङ सुन्दर हरैचा नगरपालिका 5 का 22 वर्षीय मिशन राई र सुन्दर हरैचा नगरपालिका 7 का 31 वर्षीय सन्तोष राईलाई प्रहरीले बुधबार पक्राउ गरेको हो। उक्त ज्वेलर्समा असार 31 गते 6 जना मोटरसाइकलमा आई लुटपाट गर्ने योजना बनाए पनि सफल हुन नसकेपछि बुढी खोलाको बाटो हुँदै इटारीतर्फ गएको र साथमा लगेको हतियार नमुना सामुदायिक वन जङ्गलमा रुखको टोडकोमा लुकाइराखेको प्रहरीले जनाएको छ। पोखरा महानगरपालिकाको लेखनाथ स्थित बेगनास्थल वरपरका होटेलमा आन्तरिक पर्यटक आउन थाले पनि कोरोना संक्रमणको त्रास पनि हट्न सकेको छैन। स्थानीय प्रशासनले निषेधाज्ञा खुकुलो पारेपछि होटेलमा आन्तरिक पर्यटक आउन थालेका छन्, तर व्यवसायीहरूमा कोरोनाको त्रास पनि कायमै रहेको देखिएको छ। कोरोना महामारीका कारण थला परेको पर्यटन व्यवसायलाई पूर्ण रूपमा सहज तुल्याउन सरकारले चाँडो सबैलाई पुग्ने गरी कोरोना विरुद्धको खोप ल्याउनु पर्ने व्यवसायीहरूको माग रहेको छ। 2 हप्ताबाट आन्तरिक पर्यटक आउन सुरु भएको छ, तर संक्रमणको त्रासका बीच पाहुनाको सेवा गरेका छौँ। बेगनास्थल स्थित ग्रान्ड होटलका सञ्चालक दुर्गा प्रसाद अधिकारीले भन्नुभएको छ, विकास निर्माणका कामलाई 1 वर्ष थाँती राखेर भए पनि नेपाल सरकारले सम्पूर्ण नेपालीलाई पुग्ने गरी कोरोना विरुद्धको खोप लगाउन जरुरी छ, उहाँको भनाइ छ। सार्वजनिक बिदाका दिन बेगनासमा पर्यटक घुम्न आउने क्रम सुरु भएको व्यवसायीहरूले बताएका छन्। कटौती गरी बाँकी रहेका 2 जना कर्मचारी र आफैले पनि पाहुनालाई सेवा दिँदै आएको होटल व्यवसाय अधिकारीले बताउनु भएको छ। शैक्षिक सत्र सुरु भएको करिब 1.5 महिना बित्न लाग्दा पनि हिमाली जिल्लाका अधिकांश विद्यार्थीले पाठ्यपुस्तक पाउन सकेका छैनन्। असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु भएको छ। शैक्षिक सत्र सुरु भएको करिब 1.5 महिना बितिसक्दा पनि हुम्ला जिल्लामा पाठ्यपुस्तक पुग्न सकेको छैन। जुम्लामा 3 वटा वितरकले पुस्तक पुर्याउने सम्झौता गरेका छन्, तर कमिसन नमिलेको भन्दै उनीहरूले पाठ्यपुस्तक नपठाएको जिल्ला शिक्षा इकाइका प्रमुख विष्णुबहादुर शाहीले बताउनुभयो। माध्यमिक तहको पुस्तक विद्यालयमा पुर्याउने क्रम जारी रहे पनि आधारभूत तहका कक्षा 1 देखि 4 कक्षासम्मको पुस्तक भनी वितरकले अझै लान नसकेको उहाँले बताउनु भएको छ। जनक शिक्षा सामग्री केन्द्रले स्वयं बिक्री गर्ने पाठ्य पुस्तकमा वितरकलाई 75% ढुवानी शुल्क दिने गरेको, तर निजी प्रकाशन गृहले वितरकलाई ढुवानी शुल्क 30% मात्र दिने गरेको शाहीले बताउनु भयो। हुम्लाको खार्पुनाथ गाउँपालिकाका प्रमुख कर्णबहादुर रावल पनि प्रकाशक र वितरक बीचको कमिसनको खेलले विद्यार्थीले समस्या झेल्नु परेको बताउनुहुन्छ। कोरोना संक्रमणको डरका कारण भौतिक रूपमा विद्यालय सञ्चालन बारे अझै निश्चित हुन नसकेको बताइएको छ। आगामी शैक्षिक सत्र 2078-79 लागू हुने गरी कक्षा 4, 7 र 9 को नयाँ पाठ्यक्रमको परीक्षण सुरु भएको छ। पाठ्यक्रम विकास केन्द्रले कक्षा 4 र 7 का लागि अनिवार्य विषयहरू नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान र प्रविधि, सामाजिक अध्ययन, मानव मूल्य शिक्षा, स्वास्थ्य, शारीरिक सृजनात्मक कला र 9 का लागि अनिवार्य नेपाली, अङ्ग्रेजी, गणित, सामाजिक अध्ययन र विज्ञान तथा प्रविधि विषय परीक्षणका लागि तयारी गरेको छ। कक्षा 4 र 7 का लागि स्थानीय विषय तथा स्थानीय मातृभाषाको पाठ्यक्रम स्थानीय तहले तर्जुमा गर्नेछन्। केन्द्रले त्यसका लागि 7 प्रदेशका 76 विद्यालयमा परीक्षण सुरु गरेको जनाएको छ। यो पाठ्यक्रम आगामी शैक्षिक सत्रमा लागू हुनेछ। केन्द्रका सूचना अधिकारी गणेश प्रसाद भट्टराईले सबै प्रदेशका 6 नौटमा परेका विद्यालयमा परीक्षणका लागि पुस्तक पठाइसकेको जानकारी दिनुभयो। केन्द्रले 6 नौटमा परेका विद्यालयमा पुस्तक पुर्याउने काम सुरु गरेको छ। आगामी शैक्षिक सत्र 2079-80 कक्षा 5 को र 2080-81 कक्षा 8 र 10 को नयाँ पाठ्यक्रम परीक्षण हुनेछ। सरकारले गत शैक्षिक सत्रमा कक्षा 1 र 11 तथा चालू शैक्षिक सत्रमा कक्षा 2, 3, 6 र 12 कक्षामा नयाँ पाठ्यक्रम लागू गरेको छ।
शेयर कारोबार मापक नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। बुधबार दोहोरो अङ्कले बजार पढेर नेप्से परिसूचक 3094.94 अङ्कमा पुगेको छ। यो इतिहासकै उच्च बिन्दु हो। यसअघि मङ्गलबार पनि 29.24 अङ्कले बढेर 3079.67 अङ्कमा पुगेर नयाँ रेकर्ड कायम भएको थियो। बुधबार पुनः नयाँ रेकर्ड कायम भएको छ। नेप्से परिसूचक 15.30 अङ्कले बढ्दा सेन्सिटिभ इन्डेक्स पनि स्थिर देखिएको छ। नेप्से परिसूचकले नयाँ रेकर्ड राखे पनि कारोबारमा खासै उत्साह देखिएको छैन। दिनभर भएका 1,28,780 कारोबारबाट 219 कम्पनीका 2,81,70,172 कित्ता सेयर किनबेच भएको छ, जसबाट कारोबार रकम 13,29,19,54,535 रुपियाँ पुगेको छ। कारोबार रकम मङ्गलबारको भन्दा करिब 2 अर्ब रुपियाँ कम भएको छ। जीवन विकास लघुवित्त वित्तीय संस्थाको आइपिओ नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएको छ। नेप्सेले बुधबार जीवन विकासको 60,84,000 कित्ता सेयर सूचीकृत गरेको हो। नेप्सेमा सूचीकृत भएसँगै यस संस्थाको आइपिओ अब दोस्रो बजारमा कारोबार हुनेछ। पहिलो कारोबारका लागि नेप्सेले जीवन विकासलाई न्यूनतम 305.27 रुपियाँदेखि अधिकतम 915.81 रुपियाँ तोकेको छ। यही मूल्यलाई आधार मानेर यस कम्पनीको सेयर बिहिबारदेखि दोस्रो बजारमा कारोबार हुनेछ। अस्ट्रेलियाको सिडनीमा थप 1 महिनाका लागि लकडाउन थपिएको छ। कोरोना भाइरस COVID-19 को संक्रमण देखिएसँगै सिडनीमा गत जुनदेखि लकडाउन गरिएको थियो। यस वर्ष मात्र सिडनीमा 2500 भन्दा धेरै मानिसमा कोरोनाको संक्रमण देखिएको छ। बुधबार न्यू साउथ वेल्समा समग्रमा 177 नयाँ संक्रमित फेला परेका छन्। दैनिक नयाँ संक्रमितको यो संख्या गत मार्च यताकै सबैभन्दा धेरै हो। न्यू साउथ वेल्सकी प्रिमियर ग्लाडिस बेरेजिक्लियानले शुक्रबारबाट शहरमा लकडाउन खुकुलो पार्नु सम्भव नरहेको बताएकी हुन्। अहिले थपिएको 1 महिनाका लागि लकडाउनको नियम अझै कडा बनाइएको छ। अस्ट्रेलियाको भिक्टोरिया र साउथ अस्ट्रेलियामा लगाइएको लकडाउन भने बुधबारबाट हटेको छ। कोरोना महामारीले अधिकांश समय अस्ट्रेलियामा संक्रमितको संख्या तुलनात्मक रूपमा निकै कम देखिएको थियो। त्यसका लागि सरकारले सीमा बन्द गर्ने, बाहिरबाट आउनेलाई क्वारेन्टिनमा राख्ने लगायतका व्यवस्था गर्दै संक्रमण नियन्त्रण गर्दै आएको छ। यद्यपि पछिल्लो समय कोरोनाको डेल्टा भेरिएन्टको संक्रमण फैलिएसँगै अस्ट्रेलियामा संक्रमण बढेको हो। जानकारवालाहरूका अनुसार यो लकडाउन सेप्टेम्बर वा अझै परसम्म पनि जान सक्ने चेतावनी दिएका छन्। अधिकारीहरूले संक्रमण दर शून्यको हाराहारीमा नपुग्दासम्म लकडाउन खोल्न नसकिने बताएका छन्। यद्यपि पछिल्लो समय मानिसहरूले भने लकडाउनको विरोध गर्दै आएका छन्। कोरोना भाइरस COVID-19 संक्रमित भएपछि अस्पताल भर्ना भएका अमेरिकाका एक व्यक्ति 203 दिनपछि डिस्चार्ज भएका छन्। सेन हन्ट नाम गरेका ती व्यक्ति कुप नोरफोल्क र नोरविच अस्पतालमा उपचार गरिएको थियो। 58 वर्षीय हन्टले अस्पतालमा उपचारका क्रममा आधाभन्दा धेरै समय आइसियूमा बिताएका थिए। गत जनवरीमा बिरामी परेपछि उनलाई उपचारका लागि अस्पताल भर्ना गरिएको थियो। उनलाई कोरोना संक्रमण देखिनुभन्दा पहिला मधुमेह र प्यान्क्रियाटिजको समस्या देखिएको थियो। अस्पतालमा सबैभन्दा लामो समय बस्ने बिरामी रहेका हन्टलाई परिवारले आशा मारिसकेका थिए। 3 पटक उनीहरू अन्तिम विदाईका लागि अस्पताल पुगेका थिए। पेसाले शिक्षक हन्टलाई भेन्टिलेटरमा राखिएको थियो र डाक्टर लाई पनि अब उनी बाँच्छन् भन्ने लागेको थिएन। हन्टले पनि आफूलाई अब धेरै समय बाँचिँदैन भन्ने लागेको बताएका थिए। उनलाई डाक्टरहरूले पनि अब लामो समय बाँच्न नसक्ने बताइसकेका थिए। प्यान्क्रियाटिटिजको उपचारका क्रममा 7 पटक उनको अपरेसन गरिएको थियो। शरीरका धेरै अङ्गहरूले काम गर्न छाडिसकेको र 2 रोग एकै समय लागेकाले उनको बाँच्ने सम्भावना निकै कम देखिएको उपचारमा संलग्न डाक्टर भास्कर कुमार बताउँछन्। तर डाक्टरहरूले आफ्नो तर्फबाट प्रयास पनि जारी राखेका थिए। शुक्रबार अस्पतालबाट डिस्चार्ज भएपछि हन्टले मानिसहरूलाई कोरोना विरुद्धको खोप लगाउन आग्रह गरेका छन्। र टोकियो ओलम्पिक 2020 नेपाली पौडी खेलाडी गौरीका सिंहले महिला 100 मिटर फ्री स्टाइलमा लङ कोर्समा कीर्तिमान सुधार गरेकी छिन्। टोकियो स्थित एक्वाटिस सेन्टरमा बुधबार भएको महिला 100 मिटर फ्री स्टाइलमा गौरीकाले 1:00.11 सेकेन्ड समय निकालेकी थिइन्। गौरीकाले प्रतिस्पर्धा गरेको पहिलो चरणमा जम्मा 4 खेलाडी थिए, त्यसमा उनी तेस्रो स्थानमा रहिन्। गौरीकाले लङ कोर्समा आफ्नै नाममा रहेको कीर्तिमान सुधार गरेकी छिन्। गौरीकाले सन् 2019 भएको फिना
वर्ल्ड च्याम्पियनसिपमा 1:00:02 को समय निकालेकी थिइन्। 2019 नेपालमै भएको 13 सागमा सर्ट कोर्समा भने गौरिकाले 58:13 को कीर्तिमान बनाएकी थिइन्। सुरुको 50 मिटरमा गौरिका अघि रहे पनि पछिल्लो 50 मिटरमा उनले राम्रो प्रदर्शन गर्न सकिनन्। यो चरणमा नाइजेरियाकी अविओला ओगुनबाङ्गो 59:74 टाइमिङ सहित पहिलो स्थानमा रहिन्। यस्तै मोन्टेनोग्रेकी एन्डेला अन्टुनोभिक 1:00:00.01 सहित दोस्रो स्थानमा रहिन्। यस स्पर्धामा कुल 51 खेलाडीको सहभागिता छ र उत्कृष्ट समय निकाल्ने 16 खेलाडी मात्र सेमी फाइनलमा प्रवेश गरेका छन्। लगातार दोस्रो पटक ओलम्पिकमा सहभागिता जनाएकी गौरिकाले अर्का पौडी खेलाडी एलेक्ससँगै टोकियो ओलम्पिकको उद्घाटनमा नेपालको झण्डा बोकेका थिए। 2016 रियो ओलम्पिकमा उनी सबैभन्दा कान्छी खेलाडी बनेकी थिइन्। पुरुष 100 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गरेका एलेक्सले भनी आफ्नै राष्ट्रिय कीर्तिमानमा सुधार गरेका थिए। टोकियो ओलम्पिकमा नेपालबाट 4 खेलका 5 खेलाडीले सहभागिता जनाएका थिए, जसमध्ये 4 खेलाडीको प्रतिस्पर्धा सकिएको छ। अब एथलेटिक्सकी सरस्वती चौधरीले शुक्रबार महिला 100 मिटरमा प्रतिस्पर्धा गर्ने जनाइएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ तपाईँ समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।